नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा आज तेस्रो पटक शपथ लिनुभएको छ। तर उहाँले शपथ लिँदै गर्दा शपथ पत्रमा उल्लेख भएका सबै शब्दहरू, सबै व्यवहार उहाँले वाचन गर्नु भएन, उहाँले पढ्नु भएन भनेर यति बेला प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। जस्तो प्रधानमन्त्री ओलीले शपथ पत्रमा उल्लेख गरेका शब्दमध्ये मुख्य रूपमा उहाँले प्रतिज्ञा गर्दछु भन्ने यो शब्द पर्दैन भनेर राष्ट्रपतिलाई भन्नुभयो, र ईश्वर भन्ने त्यो शब्द उहाँले छुटाउनु भयो। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण समारोहमा प्रतिज्ञा गर्दछु भन्ने जुन शब्द पर्दैन भनेर भन्नुभयो, त्यति बेलाको क्षण कस्तो थियो अब हामी यहाँहरूका माझमा सुरुमा त्यो देखाउँछौँ, र त्यसपछि शपथ ग्रहण समारोहमा शपथका क्रममा शपथ पत्रमा उल्लेख भएका ती शब्दहरू सबै वाचन गर्न आवश्यक छ या छैन, र यसको अन्तर्राष्ट्रिय प्रचलन मूल्य मान्यता के छ भनेर हामी कानुनका एकजना जानकार अधिवक्तासँग कुराकानी गर्छौँ। अबका क्रममा चाहिँ हामी शपथ ग्रहण समारोहको एउटा सानो दृश्य यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। प्रतिज्ञा गर्छु। त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि। देश र जनताको नाममा शपथ लिन्छु कि। यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले जुन शपथ गराइरहनु भएको थियो, र त्यस क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिज्ञा गर्दछु भन्ने शब्द वाचन गर्नका लागि प्रधानमन्त्रीलाई भन्नुभएको थियो, तर प्रधानमन्त्रीले त्यो पर्दैन भनेर भन्नुभयो, र उहाँले ईश्वरको नाममा भन्ने त्यो शब्द उहाँले वाचन गर्नु भएन, त्यो शब्द उहाँले उच्चारण गर्नु भएन। वास्तवमा यो के हो, सामाजिक सञ्जालमा भइरहेका ती आलोचना मात्र आलोचनाका लागि हुन्? प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखि नसहनेहरूले गरेका लगाएका ती आरोपहरू हुन्, खेदो खनेका सन्दर्भहरू मात्रै हुन्, या अन्तर्राष्ट्रिय प्रचलन मूल्य मान्यता पनि शपथ पत्रमा उल्लेख भएका सबै शब्दहरू वाचन गर्नै पर्छ भन्नै पर्छ भन्ने छ? वास्तवमा के हो यो चाहिँ? अब यसमा केन्द्रित रहेर हामी अधिवक्ता स्वागत नेपालसँग विस्तृतमा कुराकानी गर्दैछौँ। स्वागत छ र यहाँलाई धेरै स्वागत छ आजको प्रेसको यो विशेष संवादमा। एकदमै धेरै धेरै धन्यवाद रोहित। हजुर, अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिइरहँदा शपथ पत्रमा उल्लेख भएका केही शब्दहरू उहाँले छुटाउनु भयो, जो अघि हामीले पनि भन्यौँ, यहाँले पनि त्यो शपथ ग्रहण समारोह हेर्नुभयो पक्कै। यसका विषयमा भनिदिनुहोस् न, यो यसरी शपथ पत्रमा उल्लेख भएका शब्दहरू वाचन नगर्न मिल्छ या मिल्दैन? सबैभन्दा पहिलो प्रश्न चाहिँ रोहित सर के हो भने, योभन्दा अगाडि परमानन्द झा जो उपराष्ट्रपति हुनुहुन्थ्यो उहाँले इतिहासमा दोहोऱ्याएर शपथ ग्रहण गर्नुभयो नि यस पूर्व। उहाँले संविधानले भनेको भाषामा शपथ नलिएको कारणले दोहोऱ्याएर शपथ ग्रहण गर्न लगाइयो, अदालतसम्म पनि त्यो विषय पुग्यो। आज शपथ ग्रहण गर्दै गर्दाखेरि म केपी शर्मा ओली जो भन्नुभयो नि, त्यो केपी भनेको संविधानमा नभएको भाषा हो, उहाँ केपी ओली नै होइन। केपी ओलीलाई संविधानले पनि चिन्दैन, अरूले पनि चिन्दैन। त्यो केपी भनेको अङ्ग्रेजी हो, त्यो अङ्ग्रेजीमा केपी भन्ने चाहिँ अहिले मान्य हुन्छ भने उपराष्ट्रपति परमानन्द झाको चाहिँ संविधानले पहिचान नदिएको एक हिसाबले भनौँ शपथ ग्रहणका लागि पहिचान त छ नै, नेपालमा हिन्दी भाषा बोल्ने यति छन् पनि छ, तर शपथ ग्रहण चाहिँ नेपाली भाषामा गरिनुपर्छ भनेकोमा उहाँले केपी भनेर अङ्ग्रेजी भन्नुभयो एउटा, उहाँले खपरा ओली भन्नुपर्थ्यो भन्ने नै हो भने हामी मतलब एकदमै कानुनी दृष्टिकोणले नै हेर्ने हो भने चाहिँ, किनकि आई विस भन्नुपर्ने ठाउँमा आई विस गरेको कारणले पनि बराक ओबामाको शपथ ग्रहण दोहोऱ्याएर गरिएको छ, हेर्नुहोस् है त। एउटा उच्चारणमा
त्यसको फोनेटिक्सहरू नमिलेको कारणले पनि त्यसको अर्थ अर्को आउने भएको हुनाले इतिहासमा यस्ता चाहिँ राष्ट्रपतिको समेत शपथ ग्रहण दोहोऱ्याएर गरिने गरिएकोमा उपराष्ट्रपतिको पनि त्यही भएको हो। अब प्रधानमन्त्री ओलीले यो जुन प्रतिज्ञा गर्दछु कि अझ निष्ठापूर्वक भन्ने पनि उहाँले पर्दैन भन्नुभएको छ। निष्ठापूर्वक त्यो प्रतिज्ञा गर्ने, यो प्रतिज्ञा गर्दछु भनेर शपथ लिन्छु भनेको शपथको भाषामा म कसम खान्छु भनेर भन्ने बित्तिकै ऊ प्रतिबद्ध भएको हुँदैन। कसम खान्छु भन्नु प्रतिबद्ध हुँदैन, म प्रतिज्ञा गर्छु यस्तो भयो भने मलाई कारवाही समेत होस्, यसका विश्वव्यस्त कारवाही समेत होस् भन्ने पनि छन्। तर अर्को उहाँले ईश्वरले भन्ने जुन छुटाउनु भयो, ईश्वरमा योभन्दा पहिला ईश्वरका नाममा मात्रै थियो, पछाडि देश र जनता थपियो, अब यो ईश्वरका नाममा उहाँले नभने पनि उहाँ अनाध्यात्मिक चाहिँ हुनुहुन्छ त्यो छोडिदिउँ त्यति पाटोमा, तर राष्ट्रपतिले उच्चारण गरेको प्रतिज्ञा गर्दछु भन्ने पुरै वाक्य हेर्ने हो भने चाहिँ त्यो यो शपथमा म यो प्रतिज्ञा गर्छु भन्ने भाषा छ, शपथमा यो प्रतिज्ञा गर्छु, यो प्रतिज्ञा गर्छु भन्ने शपथ खान्छु भनेको उहाँले सबैभरि पदको गोपनीयताको पहिलो कुरा त पद तथा गोपनीयताको शपथ ग्रहणै हुँदैन, शपथ ग्रहण गोपनीयताको होइन पारदर्शिताको हुन्छ। अहिले विश्व यो चाहिँ उसमा पुगिसक्यो उन्नत लोकतन्त्रमा, यसो गर्ने पनि धेरै देशहरू छन्। तर अहिले चाहिँ प्रधानमन्त्रीले त्यो ईश्वरका नाममा भन्न मन नलागे पनि यो प्रतिज्ञा गर्दछु कि भन्ने कुरा उहाँले वाचन गर्नुभएको भए त्यो पूर्णता प्राप्त गर्थ्यो त्यो वाक्यको गठनले पनि, र त्यो चाहिँ उहाँले देश र जनता ईश्वर भन्ने वाचन गरिसकेपछि चाहिँ देश र जनता भन्न नपाइने भन्ने छैन। अहिले के छ भने म ईश्वर देश र जनताका नाममा शपथ ग्रहण गर्छु भनेर भन्नलाई मजाले मिल्ने छ। ईश्वर भनेपछि देश र जनता भन्न नपाइने, देश र जनता भनेपछि ईश्वरको नाममा गर्छु भन्न नपाइने जस्तो राजनीति गर्नेहरूले बुझे। र मुख्यतः के हो भने राष्ट्रपतिले प्रयोग गरेको त्यो चाहिँ प्रतिज्ञा गर्दछु भन्ने वाक्य पूर्ण वाक्य भएको हुनाले त्यो वाक्य उहाँले नदोहोऱ्याउनु चाहिँ वास्तवमा अहिले नमिल्ने काम गर्नुभयो प्रधानमन्त्रीले। भनेको जस्तो शपथ पत्रमा जे जे शब्दहरू लेखिएका हुन्छन् नि ती सबै वाचन गर्नै पर्छ या होइन, यसरी त्यसलाई हुन्छ नि स्वयं शपथ लिने व्यक्तिले संशोधन गरेर पनि वाचन गर्न पाउँछ? होइन, शपथ ग्रहणका केही चाहिँ बाध्यकारी व्यवस्थाहरू हुन्छन्, केही चाहिँ जस्तो शपथ ग्रहणमा एउटा ढाँचाका लागि जसले शपथ गराउने हो जुनसुकै पदको पनि एउटा चाहिँ प्रहरी अधिकारी वा सुरक्षा अधिकारीको समेत त्यहाँ एउटै पदका धेरैलाई गराउने छ भने आफ्नो आफ्नो नाम हुन्छ, कसैको हातमा भएको शपथ गराउनेवालासँग एउटाको नाम लेखिएको होला स्याम्पलका लागि, त्यो त्यही नै जे प्रिन्ट आएको छ त्यही वाचन गर्नुपर्छ भन्ने होइन। तर वाक्यको गठन जुन छ र त्यसको भावना जुन छ त्यो भावनालाई चाहिँ नछोडिकन गर्ने हो। यो अहिले भएको के हो भने यो शपथको चाहिँ हामीले ढाँचा हेऱ्यौँ भने म प्रतिज्ञा गर्दछु कि यसो यसो भनेर शपथ गर्छु, अगाडि चाहिँ हामीले प्रतिज्ञा भन्ने आएन भने शपथ गर्छु मात्रै भन्दाखेरि शपथ पुरा हुँदैन, शपथ के भनेर प्रतिज्ञा गर्ने भन्ने हो कि त्यो प्रतिज्ञा गर्दछु भन्ने त्यो शब्द नै छुटाउनु चाहिँ त्यो गम्भीर गल्ती हो भन्ने यहाँको भनाइ। एकदमै प्रतिज्ञा गर्दछु भन्ने कुरा छुटाउनु एकदमै गम्भीर गल्ती, त्यसमा अझ निष्ठापूर्वक भन्ने अर्को, त्यो मध्ये पनि अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यति बेला मात्रै प्रधानमन्त्रीले यसमा रोक्न वा त्यसरी चाहिँ राष्ट्रपति उपर हावी भएको देखियो प्रधानमन्त्री सार्वजनिक रूपमै, किनकि साँच्चै गल्ती नै हुन लागेको भए त्यो त्रुटि नै हुन लागेको भए प्रधानमन्त्रीले त्यतिसम्म गर्नु चाहिँ राम्रो हुन्थ्यो। योभन्दा पूर्व चाहिँ चिनिया चाहिँ उच्च कूटनीतिक नियोगका व्यक्तित्वहरू चाहिँ
हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि नेपालको चिफ व्हिपले त्यति बेलाको शिष्टाचार महापालले भाषा नबुझेको कारणले नेपालको र चाइनाकोले भाषा नबुझेको कारणले पाखुरामै समातेर यताउता सार्नु भएको थियो, यो चर्चित पनि बनेको थियो त्यति बेला। चाहिँ त्यहाँ त्रुटि नै हुन आँटिहाल्यो किनभने त्यो न्युज चाहिँ सिएनएन बिबिसी सबै सिन्हुवा रोइटर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि जाँदै थियो। तर त्यहाँ चाहिँ डिप्लोमेटिक त्यो जुन पोजिसनिङ थियो प्लेसमेन्ट थियो उहाँहरूको त्यो मिलिरहेको थिएन। दुवैजनालाई दुवैजनाको भाषामा बुझाउन खोज्दा टाइम लाग्थ्यो, क्यामेरा पर्सनहरूले फोटो खिच्न थालिसकेका थिए, त्यही भएको हुनाले पाखुरामै समातेर ताने। यस्तो त्रुटि हुन लागेको हो भने प्रधानमन्त्रीले पनि त्यसमा सत्याउन सक्नुहुन्थ्यो। तर अहिले राष्ट्रपतिले म प्रतिज्ञा गर्दछु कि सत्य निष्ठापूर्वक भन्ने कुरामा उहाँले म प्रतिज्ञा गर्दछु भनेको कुरा त्रुटि हुन्थ्यो भने प्रधानमन्त्रीले बोल्नुहुन्थ्यो। यो सांस्कारिक पनि भएन, एउटा सार्वजनिक रूपमा प्रधानमन्त्री हावी हुनुभयो र राष्ट्रपतिले जे वाचन गराउँदै हुनुहुन्थ्यो त्यो चाहिँ त्रुटिपूर्ण थिएन, त्यो चाहिँ ठिक थियो। त्यसो भएको हुनाले हजुर, जस्तो यो शपथ भनेको अघि हामीले जे भन्यौँ, यहाँले जे भनिरहनु भएको थियो हुन्छ नि प्रतिज्ञा गर्दछु, एक हिसाबले जुन चलन चल्तीको शब्द भन्दाखेरि कसम खाएकै हो होइन। अब जस्तो त्यसमा यी शब्दहरू यसरी छुटाउँदाखेरि चाहिँ यो गल्ती हो भनेर यहाँले भन्नुभयो र सँगसँगै पूर्व उपराष्ट्रपति परमानन्द झा जसले त्यति बेला हिन्दीमा शपथ लिएका कारणले उहाँलाई फेरि दोहोऱ्याएर शपथ गराइएको थियो भनेर यहाँले भन्नुभयो र त्यसमा यहाँले के पनि जोड्नुभयो भने हिन्दी यो संविधानले त्यति बेला चिनेन बुझेन बुझ्दैन भनेर पुनः शपथ गराए जस्तै अहिले शपथ लिइरहँदाखेरि पनि केपी शर्मा ओली नभनेर खड्ग प्रसाद ओली भन्नु पर्थ्यो भनेर यहाँले त्यो पनि उल्लेख गर्नुभयो। अब जस्तो यी र यस्ता विषयहरू कतिपयका लागि यो बहस नै कस्तो प्रकारको बहस भन्ने पनि लाग्ला, यद्यपि यो शपथ पत्रमा उल्लेख भएका ती शब्दहरू वाचन नगरिरहँदा यो अदालती विषय चाहिँ बन्छ कि बन्दैन या के हुन्छ? चाहिँ यो अदालती विषय मजाले बन्छ किनभने भाषाको हिसाबले पनि अहिले मान्छेलाई सामान्य जस्तो लाग्ला, त्यो सामान्य जस्तो लागेर छोडिदिने हो भने बाराक ओबामाको पनि छोडिन्थ्यो, त्यो विषय पनि ठुलै चाहिँ कानुनी चाहिँ विवादको विषय पनि बन्यो, परमानन्द झाको विषय पनि कानुनी विवादको विषय बन्यो, यो पनि कानुनी विवादको विषय चाहिँ बन्छ। अब अर्को चाहिँ के छ भने हामीले वास्तवमा यसको शपथको दर्शन के हो त्योतर्फ पनि ध्यान दिएका छैनौँ कि साँच्चै भन्ने हो भने अहिले सर आफू जो चाहिँ रोहित भण्डारी हुनुहुन्छ, अब सरले अहिले एउटा कुनै कानुनी काममा जानुभयो भने आरबी आरबी भन्न थाल्नुभयो छोटकरीमा भने सरलाई कुनै पनि काम गर्न दिँदैन। प्रधानमन्त्री जस्तो पदको मान्छेले केपी केपी भनिरहने होइन, त्यो त मिडियाले छोटकरीमा भन्न सजिलो भयो होला, कतिपय अवस्थामा एकदमै छोटकरी नाम बनाएर पनि भनेकोमा मलाई माकुली नभन्नुहोस् भनेर माधव प्रसाद नेपालले त्यति बेला मिडियाकर्मीहरूलाई भन्ने गर्नु भएको पनि मलाई सम्झना छ आफू मिडियामा हुँदा। त्यो भएको हुनाले मिडियाको सजिलाका लागि अरूले जे भने त्यो प्रयोग गर्ने होइन, त्यसमा पनि प्रधानमन्त्री नै भइसकेपछि त हुँदै नै होइन। अब हामीले ल ठिक छ यो त्यति धेरै केपी भने पनि खड्ग प्रसाद भने पनि मान्छे त उनै हुन् भन्न सक्छौँ, तर त्यो हामीले अङ्ग्रेजीकरण गर्दै जाने हो भने नेपालको संविधानले देवनागरी लिपिमा लेखिएको नेपाली भाषा कानुनी कामकाजको भाषा हुनेछ भन्ने कुरा चाहिँ त्यसमा मिल्न आएन। त्यसो भएको हुनाले हामीले अर्को गोपनीयताको कुरा जुन छ नि यसमा जोडौँ अलिकति कृपया। हजुर हजुर, ठिक छ ठिक छ, हुन्छ। यो गोपनीयताको कुरा म गोपनीयता कायम पदमा रहँदा पनि नरहँदा पनि गर्छु भनेको के हो भने म पदमा रहँदा पनि देशको गोप्य कुरा विदेशी जासुसी संस्थाको प्रमुखसँग राति राति भेटेर गर्दिनँ भनेको हो कि शपथमा। केपी ओलीले त योभन्दा अगाडि तपाईँको चाहिँ विदेशी राष्ट्रको जासुसी संयन्त्रको प्रमुखसँग भेट्नु भएको छ, हो यही चाहिँ गर्दिनँ भनेको हो शपथमा। तर यस्तै शपथ खाँदै खाँदै त्यस्तै गर्नुभयो त होइन र। अब अर्को कुरा पारदर्शिताको, त्यस कारण हाम्रो पूर्वीय दर्शनमा के भनिन्छ भने मन्त्री गुप्त परिभाषणै भन्छ, मन्त्री प्रधानमन्त्रीहरूले देशका चाहिँ विषयमा भइरहेका गम्भीर घुसखोरी जस्ता लगायतका विषयलाई चाहिँ सम्परिभाषण गर्नुपर्छ
जनताको बिचमा पुर्याउनु पर्छ, यो त पारदर्शिताको हो शपथ भनेको भनेर भनिन्छ। दार्शनिक दृष्टिले नै पूर्वीय चिन्तन अनुसारै पनि यो शपथ ग्रहण त मिलेकै छैन, चल्दै जुन आएको छ त्यसतर्फ अब अलि निकै फरक खालको बहस हुनसक्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले अहिले प्रतिज्ञा गर्छु भन्ने पदावली दोहोऱ्याउँदा त्यो अझ राम्रो हुन्छ र यो कानुनी दृष्टिमा पनि चाहिँ विवादको विषय नै बन्ने प्रसङ्ग हो। अघि यहाँले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको त्यो शपथ फेरि दोहोऱ्याएर गर्नु परेको एउटा वाक्य उच्चारणका एउटा शब्द उच्चारणका क्रममा त्यो राम्रोसँग उच्चारण नभएका कारणले भनेर भनिरहनु भएको थियो, त्यो विषय पनि अलिकति एकपल्ट जोड दिनुहोस् त, एकपल्ट फेरि भनिदिनुहोस् त त्यो के थियो। बाराक ओबामाले चाहिँ शपथ ग्रहण गर्दाखेरि त्यति बेला मिडिया कर्मीहरू पुग्नलाई पनि अलिकति त्यो त्यति व्यवस्थित भएको थिएन। व्यवस्थित नहुँदा नहुँदै पनि बिचमा एकचोटि शपथ ग्रहण गराइसकेको भन्ने आयो। त्यहाँ त्यति बेला चाहिँ राजप्रासाद सेवाका चाहिँ कर्मचारीहरूले मात्र त्यहाँ चाहिँ अब यो चिफ जस्टिसबाट गराउने चाहिँ व्यवस्था छ होइन। अनि उनले त्यो शपथ ग्रहण गर्ने बेलामा एउटा सेन्टेन्सकै धेरै शब्दहरूमा उच्चारण चाहिँ कहिलेकाहीँ आफ्नै मातृभाषाकै पनि शब्दोच्चारणहरू चाहिँ समस्या हुनसक्छ, त्यो हडबडाएर हुनसक्छ, के हुनसक्छ। उहाँले चाहिँ त्यति बेला विस भन्नुपर्ने चाहिँ उच्चारणमा उहाँले विस मात्रै गरेको र त्यो उच्चारण नमिलेको भन्ने आएपछि तत्कालै चाहिँ त्यसलाई सुधार गरियो। कतिपय चाहिँ कानुनविदहरूले यो विषयमा चाहिँ उहाँको अर्थ फरक हुन आयो उच्चारणको कारणले, त्यसो भएको हुनाले शपथ ग्रहणको भावना समेटिएन उहाँको उच्चारणमा भनेर। अब बाराक ओबामाको चाहिँ प्रोनाउन्सिएसनलाई कम्प्लेन कसले गर्न सक्ला र होइन अहिले सोच्दाखेरि पनि, तर पनि उहाँको वाक्यको भावना अनुसारको शपथ ग्रहण हुन सकेन प्रोनाउन्सिएसनको कारणले भनेर कम्प्लेन आयो। त्यसपछि फेरि उहाँले दोहोऱ्याएर शपथ ग्रहण गर्न बाध्य हुनुभयो। त्यो चाहिँ मेरो नलेजमा चाहिँ शपथ ग्रहणमा चाहिँ भाषागत हिसाबले वैयाकरणिक त्यसको उच्चारण नमिलेको कारणले दोहोऱ्याइएको शपथ पहिलो थियो र दोस्रो चाहिँ परमानन्द झाज्यूको थियो, उहाँले अब हिन्दीमा गर्नुभएको थियो। हामीले अहिले यी विषयहरूलाई जोडेर हेर्ने हो भने केपी शर्मा ओलीज्यूले गर्नुभएको शपथ ग्रहणको भाषाहरू त्यसमा सबै नेपाली भाषा छ त एउटा, दोस्रो उहाँको मातृभाषा पनि होइन केपी भन्ने, अर्को संविधानले चिन्दैन केपी भन्नेलाई नै चिन्दैन। यसो भएको हुनाले मूल रूपमा पनि फेरि त्यो गोपनीयताको शपथ ग्रहण योभन्दा अगाडि पनि उहाँले जो गर्नुभयो त्यसलाई चाहिँ तोड्नुभयो, यसको कहाँसम्म पुग्छ भने पदमा नरहँदा पनि जो भनिएको छ, पदमा नरहँदा भनेको किन पूर्व राष्ट्रपतिलाई, पूर्व प्रधानमन्त्रीलाई, पूर्व रक्षा मन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई सुरक्षा गार्डहरू किन दिइन्छ, त्यो किन दिइन्छ भने एकपटक राष्ट्रको सबै सूचनाहरूको केन्द्रमा पुगिसकेको र राष्ट्रको सामर्थ्य उसको शक्ति स्रोत सामरिक चाहिँ क्षमताको बारेमा सबै जानकारी भएको चाहिँ पदमा पुगेको भएको हुनाले त्यो पदबाट बाहिर निस्किएपछि विदेशीहरू विदेशी जासुसी संस्थाका मान्छेले सोझै उसलाई भेट्न नसकुन् र उबाट सूचना लिन नसकुन्, त्यसैले विदेशीले पनि आएर जासुसी संस्थाकोले भेट्यो भने त्यसको सूचना त्यहाँ सुरक्षाको नाममा राखिएका प्रहरीहरूले राज्यलाई दिउन्, बहालवाला चाहिँ पदाधिकारीलाई दिउन् भन्नका लागि विदेशीले डाइरेक्ट नभेटुन् भनेर चाहिँ दिएको हो त्यो सुरक्षा। खासमा यसको पछाडिको चाहिँ साइन्स यो, तर यहाँ त वर्तमानैले भेटिरहेछन्, पदैमा हुँदाखेरि भेटिरहेछन्। अब त्यो भएको हुनाले यो चाहिँ हामीले अङ्ग्रेजीमा भनिन्छ क्या यो ओथ भन्नेलाई चाहिँ ओएटी, यसलाई यो एङ्ग्लो स्याक्सनमा चाहिँ प्लिट भनेर भन्छन्। यो प्लिट चाहिँ एउटा स्टेटमेन्ट अफ फ्याक्ट पनि भन्छ, यो चाहिँ सत्य तथ्यको वाचन हो, त्यो तथ्य वाचन चाहिँ भएको छैन अहिलेसम्म। हामीले यो शपथ ग्रहण गर्दाखेरि जे जे कुरा भनिन्छ त्यो कुरा पुरा गरेन भने त्यसलाई कानुनी विषय नै बनाएर मुद्दा पर्ने पनि देशहरू छन्, दण्डनीयता पनि त्यसमा छ, तर हामी कहाँ निष्ठापूर्वक गर्छु नै भन्नु भएन। यो अहिले भनेको कुरा भन्नका लागि भनेको प्रतिज्ञा चाहिँ गर्दिनँ भन्नुभयो, किनभने म चाहिँ ल
अब यो एउटा कसम खान्छु मात्रै भनेर भन्छु भने कसम मान्छेले खाएर भने अनुसारको काम गरेन भने के हुन्छ? कसम आफैमा प्रतिज्ञा होइन, कसम चाहिँ आश्वासन मात्र हो, म यो काम गर्छु भन्ने कसम खान्छु भन्छ, तर निष्ठापूर्वक त्यो काम गर्ने प्रतिज्ञै गर्छु, त्यो प्रतिबद्धता र कटिबद्धतामा जति चाहिँ फरक हुन्छ त्योभन्दा बढी फरक छ यसमा। जस्तो प्रधानमन्त्रीहरूले यो प्रतिज्ञा गर्दछु भन्ने यो शब्द पर्दैन भनेर उहाँले राष्ट्रपतिलाई भन्नुभयो, राष्ट्रपतिलाई त्यो भनिसकेपछि राष्ट्रपति थोरै त्यहाँ हाँसेको जस्तो देखिन्छ, र त्यसपछि प्रधानमन्त्री ओलीले बाँकी रहेका ती शब्दहरू प्रतिज्ञा गर्दछु भन्दा बाहेकका अरू शब्दहरू उहाँले बोल्नुभयो। वास्तवमा यो प्रतिज्ञा गर्दछु भन्ने यो प्रतिज्ञाको यसको ठेट अर्को अर्थ पर्यायवाचीहरू शब्दहरू चाहिँ के भन्छन्? यहाँ नेपालीमा पनि जानकारी व्यक्ति हो त्यो भएर मैले त्यो पनि सोधेँ यहाँलाई, प्रतिज्ञाका यसका यस्ताहरू पर्यायवाची शब्दहरू के हुन्थे ताकि यो नपर्ने भनेर उहाँले भनिरहँदा यो प्रतिज्ञाको ठ्याक्कै अर्थ चाहिँ के हो यो शब्दको? यसमा हामीले यो पछाडिको जुन शपथ लिन्छु भन्ने चाहिँ म अलिकति यसमा थोरै चाहिँ लामो जोड्छु है। त्यो के हो भने पहिला प्रतिज्ञा गर्दछु कि भनेर भनिएको छ, अनि त्यो प्रतिज्ञा चाहिँ गरेर शपथ लिने कुरा यसमा शपथ लिन्छु भनेर भनिएको छ। अब हामीले यसमा शपथ लिन्छु कि गोपनीयता र सम्पूर्ण मैले यसमा कायम गर्नुपर्ने पदको जिम्मेवारी पुरा गर्छु मात्रै भनेको भए हुन्थ्यो होला नि। अगाडि प्रतिज्ञा गर्छु पनि किन भनियो भने म शपथ लिन्छु म यो चाहिँ विषयमा आजदेखि चाहिँ पूर्ण रूपमा आफ्नो तर्फबाट सकेको गर्छु भन्ने कुरा चाहिँ शपथले मात्रै जनाउँछ आजदेखि म यसमा रहेँ भनेर, तर प्रतिज्ञा भन्ने शब्दले चाहिँ त्यो शपथ मात्रै चाहिँ एउटा कसम हो, प्रतिज्ञा भनेको चाहिँ सङ्कल्प हो, प्रतिज्ञा भनेको चाहिँ प्रण भन्ने पनि हो, तर शपथले चाहिँ औपचारिकता मात्रै, शपथ भनेको घोषणा हो, शपथ भनेको डिक्लेयर गर्ने हो, डिक्लेरेसन हो, शपथ घोषणा हो, शपथ वक्तव्य हो, शपथलाई अङ्ग्रेजीमा स्टेटमेन्ट पनि भन्छ, अनि एङ्ग्लो सेक्सनमा फेरि यसलाई चाहिँ प्लिट पनि भन्छ भने, अब संस्कृततर्फ जाने हो भने यो चाहिँ सङ्कल्प हुन्छ, प्रण हुन्छ, यसलाई अब सौगन्ध पनि भन्छ, र शपथ मात्रै चाहिँ केवल घोषणा मात्रै हो। त्यसैले म आजदेखि यो घोषणा गर्छु कि म पदको जिम्मेवारी चाहिँ पुरा गर्छु, यो मात्रै भन्नु शपथ भयो, तर सत्य र निष्ठापूर्वक प्रतिज्ञा गर्छु। प्रतिज्ञा गरेपछि चाहिँ के हुन्छ भने प्रतिज्ञाभित्र चाहिँ शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ आएपछि मात्रै त्यसको चाहिँ यथार्थ आउँछ रे। त्यसैले यसको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ सबै हेर्दाखेरि प्रतिज्ञा गर्छु भन्यो भने चाहिँ यो काम मैले गरिनँ भने मलाई चाहिँ दण्डभागी पनि बनाऊ भनेर चाहिँ भनिन्छ। यो तपाईँको इस्लाम परम्परा अनुसार चलेका देशहरूमा पनि चाहिँ होइन शपथ गर्दाखेरि चाहिँ सजायको मागको प्रस्ताव आफै गर्ने चलन छ। तपाईँको अब संयोगले हिजो चाहिँ के छ भने यो बकर ईद पनि सायद हो आज आज चाहिँ शुभकामना आदान प्रदान गरिरहेका छन्। यो इस्लाम परम्परा अनुसार चाहिँ तपाईँको साहिह बुखारी भन्ने पाठ हुन्छ एउटा, त्यो पाठको तपाईँको चाहिँ 45-15 मा चाहिँ मैले यो शपथ अनुसारको काम गरिनँ भने मलाई दण्ड दियोस् भन्ने चाहिँ प्रस्ताव पनि आफै गरेर प्रतिज्ञा गर्छु भन्छन्। त्यसकारण प्रतिज्ञा बिना शपथ मात्रै हुनु शपथ घोषणा मात्रै हो, यसलाई चाहिँ यो ओथ स्टोन पनि भनेर भनिन्छ रोमन परम्परामा, त्यो भन्ने चलन छ। हामीले सबभन्दा पहिला संसारमा यो शपथ ग्रहणको चलन चाहिँ 1880 चार्ल्स ब्राडलाफ भन्ने बेलायतको बेलायतमा चाहिँ पहिलो पटक सुरु गरिएको थियो कि। यो चाहिँ ईश्वरका नाममा शपथ लिन्न भन्ने अडान चाहिँ
उनले पनि लिएका थिए त्यो बेला. म चाहिँ ईश्वरको नाममा चाहिँ शपथ लिन्न, तर म कानुनप्रति चाहिँ प्रतिज्ञा गर्छु भनेर उनले भनेका थिए. जर्मनीमा तपाईँको चाहिँ रोनाल्ड चार्ली म्यागनले पनि यसको यो प्रतिज्ञा भन्ने शब्द चाहिँ राख्नै पर्छ. म शपथ मात्रै गर्छु, आई टेक दिस ओथ मात्रै भन्न हुँदैन भनेर उनले भनेका थिए. र पछि त्यसपछि त्यसमा प्रतिज्ञा भन्ने शब्दलाई चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ अगाडि लिएर आइयो. यसलाई अफर्मेटिभ स्टेटमेन्ट पनि भनिन्छ. यसमा नेगेटिभ कुराहरू चाहिँ राखिँदैन भन्ने पनि चाहिँ मानिन्छ. हजुर हजुर. अब हामी हजुर हजुर स्वागत छ. अब जस्तो यसलाई अलिकति छोट्याउँ, हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ. जस्तो यो प्रधानमन्त्रीको शपथको विषय मात्रै नभएर आज जुन त्यो विस्तारित भनौँ न जुन पुनर्गठित विस्तारित भन्दा पनि प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएसँगै बनेको जुन मन्त्री परिषद हो, यो मन्त्री परिषदका केही सदस्यहरू जो सङ्घीय संसदका सांसद छैनन् त्यो भएर पटक पटक सङ्घीय सांसद नरहेका व्यक्तिलाई मन्त्रीमा यो दोहोऱ्याइरहनु यो असंवैधानिक हो भनेर केही कानुनका ज्ञाताहरूले भनिरहेका छन्, जस्तो रामबहादुर थापा बादल, टोपबहादुर आमाजी लगायतका नेताहरूको विषयलाई लिएर. वास्तवमा के हो यो चाहिँ, यसका विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न. जस्तो छ महिनासम्म त्यो सांसद नभएको व्यक्ति नै मन्त्री हुन पाउँछ भन्ने यो प्रावधान पनि छ भनिन्छ संविधानमा. उहाँहरू त मन्त्री भएको छ महिना त पुग्या छैन सबै जोड्दाखेरि योभन्दा अगाडि पनि. यो चाहिँ के हो, एकदम छोटोमा भनिदिनुहोस् त. होइन, यो संवैधानिक हिसाबले हेर्ने हो भने उहाँहरू जो संसदको सदस्य रहनु भएको हुनलाई चाहिँ मन्त्री बनाउन मिल्ने व्यवस्था त छँदैछ. यस पूर्व पनि छ महिना कटिसकेपछि पनि फेरि केही दिनका लागि मन्त्री पदबाट चाहिँ निकालेर कन्टिन्यू नगरेर अनि फेरि त्यसपछि छ महिनाका लागि मन्त्री बनाइएको पनि हुँदै हो. योभन्दा अगाडि चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेला एकजना चाहिँ झापाकै केपी ओलीज्यूको, उहाँलाई पनि त्यसो गरिएकै हो. र संवैधानिक हिसाबले चाहिँ कति पटकसम्म गर्न पाइने भन्ने कुरो उल्लेख नभएको हुँदा अब संविधानमा गर्न हुन्न भन्ने लेखिएको छैन. तर नैतिकताका हिसाबले यो चाहिँ अब प्रधानमन्त्रीज्यूले ठान्ने मान्ने हो भने त्यस्तो अपेक्षा त नैतिकताको उहाँबाट गर्न सकिने अहिलेसम्म देखिएको छैन. अब कानुनी दृष्टिले चाहिँ गर्न नमिल्ने भन्ने चाहिँ देखिँदैन, तर संविधानले नैतिकता दिँदैन. संविधानले चाहिँ खालि कानुनी बाटोहरू मात्रै दिन्छ. त्यो भएको हुनाले संविधानमा नैतिकताका कुराहरू चाहिँ उल्लेखित हुँदैन. त्यो संविधानलाई कार्यान्वयन गर्ने व्यक्तिको नैतिकता चाहिँ व्यक्तिमै छोडिन्छ, संविधानमा लेखिन्न. अब यसैले गर्दाखेरि प्रधानमन्त्रीले संविधानमा लेखिएको छैन भनेर नराम्रा काम चाहिँ गर्न पर्ने, राम्रा काम गर्न चाहिँ संविधानमै लेखेको हुनुपर्ने भन्ने जस्तो देखिँदैछ अहिलेसम्म. यो एकदमै अनैतिक कार्य हो. हुन्छ, स्वागत छ. आजका लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो यहाँले, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. आजको प्रेस र यहाँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु. धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता स्वागत नेपालसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.